everyone, welcome back to my YouTube channel. Hope you all guys are doing great. So as you all know that my name is Deepika Tamang, brand partner Oriflame India. Namaste हजुरहरु सबै जनालाई साथै स्वागत छ हजुरहरुलाई मेरो च्यानलमा। म दीपिका तामाङ, ब्रान्ड पार्टनर ओरिफ्लेम इन्डिया। र आज चाहिँ म स्पेशली फर किड्स चाहिँ नानीहरुको लागि हेयर एन्ड बडी वाश को रिभ्यु शेयर गर्न गइरहेको छु है। र यो जुन चाहिँ हेयर एन्ड बडी वाश छ है, यो चाहिँ कम्पनीले दिस मन्थ नै लन्च गरेको प्रोडक्ट हो है। र यो हेयर एन्ड बडी वाश हजुरहरुले दुईटा फ्लेभरमा पाउनुहुन्छ है। र एउटा चाहिँ भयो एप्पल फ्लेभरमा पाउनुहुन्छ है, हजुरहरुले यहाँ देख्न सक्नुहुन्छ। र अर्को चाहिँ भयो स्ट्रबेरी फ्लेभरमा पाउनुहुन्छ है। र यदि हजुरहरु एप्पल फ्लेभरमा लिनु चाहनुहुन्छ भने यसको एप्पल फ्लेभरको कोड छ 40775 है। र यदि हजुरहरु स्ट्रबेरी फ्लेभरमा लिनु चाहनुहुन्छ भने स्ट्रबेरी फ्लेभरको कोड छ 40844 है। र हजुरहरुले यो प्रोडक्ट 250 ml को पाउनुहुन्छ है। यो दुईटै प्रोडक्ट 250 ml को हुन्छ है। र कम्पनीले दिस मन्थ चाहिँ नानीहरुको लागि एकदमै राम्रो प्रोडक्ट है, बेस्ट प्रोडक्ट लन्च गरेको छ है। आई होप हजुरहरुले यो प्रोडक्ट लिनुहुन्छ होला है। किन भन्दाखेरि जब हामीले हाम्रो नानीहरुको लागि प्रोडक्ट चुज गर्छौं है, त्यो टाइममा हामीले ध्यानमा राख्नुपर्ने कुरा के हुन्छ भन्दाखेरि चाहिँ जब हामीले हाम्रो नानीहरुको लागि प्रोडक्ट चुज गर्छौं है, त्यो टाइममा हामीले स्पेशली हामीले हाम्रो नानीहरुको लागि कुन चाहिँ प्रोडक्ट बेस्ट छ है, र कुन चाहिँ प्रोडक्ट चाहिँ हाम्रो नानीहरुको स्किनको लागि राम्रो हुन्छ, सुइटेबल छ है, र कुन चाहिँ प्रोडक्ट चाहिँ केमिकल फ्री छ है, त्यस्तो प्रोडक्टहरु हामीले नानीहरुको लागि लिनुपर्छ है। र जुन चाहिँ हामी एडल्टहरुले युज गर्ने प्रोडक्ट है, कति जग्गामा हामीले देखेका छौं कि एडल्टहरुले युज गर्ने प्रोडक्ट लाइक शैम्पू, बडी वाश अनि सोप है, त्यस्तोहरु भयो। त्यो सबै कति जना पेरेन्ट्सहरुले है आफ्नो नानीहरुलाई युज गर्ने गर्छन् है। र म भन्न चाहन्छु कि म एउटा सजेसन दिन चाहन्छु कि तपाईहरुले जुन चाहिँ एडल्टले युज गर्ने प्रोडक्टहरु छ है, त्यो प्रोडक्ट चाहिँ तपाईले आफ्नो किड्स है, आफ्नो नानीहरुको लागि चाहिँ त्यो चाहिँ एकदमै तपाईले त्यो चाहिँ अभोइड गरिदिनुस्। त्यो चाहिँ एकदमै त्यो प्रोडक्टहरु चाहिँ तपाईले क्यान्सल गरेर चाहिँ नानीहरुको लागि चाहिँ एकदमै केमिकल फ्री प्रोडक्ट हजुरहरुले युज गर्नु होला है। केमिकल फ्री प्रोडक्ट चाहिँ नानीहरुको लागि एकदमै राम्रो प्रोडक्ट हुन्छ है। र यो जुन चाहिँ कम्पनीले लन्च गरेको प्रोडक्ट छ है, यो प्रोडक्ट पनि केमिकल फ्री प्रोडक्ट हो है। र हजुरहरुलाई हजुरहरुको नानीहरुलाई एकदमै राम्रो प्रोडक्ट लन्च गरेको छ है। र दिस मन्थ चाहिँ कम्पनीले अफर पनि दिएको छ है। यसको एक्चुअल प्राइस चाहिँ 399 हो, तर यो पाली अफरमा 299 मा कम्पनीले दिइरहेको छ है। र हजुरहरुले लिनु होला है, यो प्रोडक्टलाई युज गर्नु होला। हजुरहरुलाई एकदमै राम्रो लाग्ने छ, एकदमै बेस्ट प्रोडक्ट छ है नानीहरुको लागि है। र यसको फ्रेग्रेन्स पनि एकदमै राम्रो छ। हजुर केमिकल फ्री प्रोडक्ट हो है, प्लस 2-in-1 प्रोडक्ट पनि हो है। शैम्पू एज वेल एज बडी वाश है, हजुरहरुले एज अ शैम्पू युज गर्दा पनि हुन्छ है, अनि एज अ बडी वाश युज गर्दा पनि हुन्छ है। र सबैभन्दा पहिला चाहिँ यसको फर्मुलेसन्स आर भेरी माइल्ड एन्ड जेन्टल and suitable for kids है, and they're formulated without paraben or silicons. So this product are pH balanced and soap free. So guys यसमा biodegradable formula छ है, plus no tear formulation and dermatologically tested पनि छ है। र म हजुरहरुलाई सजेस्ट गर्छु कि वन्स हजुरहरुले यो प्रोडक्टलाई ट्राई गर्नुहोस् है। तपाईहरुले यो प्रोडक्ट ट्राई नगरिकन रिजल्ट कस्तो हुन्छ, के आउँछ तपाईलाई याद हुने छैन। सो तपाईहरुले एकपल्ट यो प्रोडक्टलाई युज गर्नुभयो भने है, यसले हजुरहरुलाई राम्रो भन्दा राम्रो रिजल्ट दिनेछ। सो वन्स हजुरहरु यसलाई ट्राई गर्नुहोला। Thank you so much guys for watching my video। र जसले मेरो भिडियोहरु हेरेर मन पराइदिनु भएको छ है, र जसले मलाई सपोर्ट माया दिइराख्नु भएको छ, थ्यांक यू सो मच गाइज। र फर्दर म हजुरहरुको अगाडि नयाँ नयाँ प्रोडक्टहरुको रिभ्यु लिएर आउने छु है। र जसले मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु भएको छैन, प्लिज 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 डु लाइक शेयर एन्ड सब्स्क्राइब टु माय च्यानल, एन्ड प्लिज डोन्ट फर्गेट टु क्लिक अन द बेल आइकन टु गेट न्यू भिडियो अपडेट्स। सो थ्यांक यू सो मच गाइज, बाय बाय।